आई न खबर घर भर की आलूस मेरे हजूर घर भर की आलूस मेरे हजूर। हजुर नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म खेम थापा यहाँहरू माझमा यो पुरानो लोक भाका लिएर आएको छु। एकदमै प्रचलित भाका लोकगीत यो हरिदेवी कोइरालाज्यूले गाउनुभएको एकदमै राम्रो लोकगीत यहाँहरूलाई सजिलो तरिकाले मैले सिकाउँदैछु। यसलाई नोट गर्नुहोला। यो माथिल्लो एउटा चरण जान्नुभयो भने सबै एउटै छ। यो घरको हालत थाहा छैन, थाहा छँदै थियो नि भन्ने, यो पनि माथिको जस्तै छ। आउनु सुरु गरौँ। म सजिलो हुन्छ एफसार्पबाट सिकाउँदै, सिडिइएफ एफसार्प यहाँबाट मेजर गराउनुहोस्। यो एक भयो, दुई तिन चार पाँच छ सात आठ, यसरी गरियो भने मेजर स्केल हुन्छ। अब यसमा लाग्ने सारे गप यो ध प गरे स यति हो, यतापट्टि यो ध यो प हा यो हुने भयो सालाई, यसलाई हा, अनि यहाँबाट घरको घरको पध हुन्छ, घरको मालिक यो हुन्छ मालिक, हा घरको मालिक, अनि परदेशमा पद साध परदेशमा, अनि गए को फेरि गए, यो हुन्छ गए साप गरे स गए को है, यो धप को, अनि परदेशमा ग गए को, अनि धेरै धेरै सासारे धेरै भयो, धेरै भयो सासारे गप धेरै भयो, अनि केही भनियो है केही खबर के खबर, अनि न पाको फेरि हेर्नुहोस्, अनि न न पग हुन्छ न पाको हुन्छ है, रेग यहाँ रेग लेखिदिएको छैन, न पाको रेग लेख्नु होला टिप्नु होला, रेग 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 ओ, अनि पाइन सारे सा पाइन खबर यो निमा पाइन खबर, अनि घर फर्के पद साध घर फर्के, अनि आउनु होस् आउनु आउनु, यहाँसम्म नु हुन्छ है आउनु, अनि होस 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 रेगा यो पनि गराउने होस रेगा हुन्छ है माथि, न न पाको गरे जस्तै आउनु
अनि मेरै हजुर मेरै भनेको सारे हजुर यो नि भयो अनि अर्को चरण छ घरको हालत थाहा छ देथियो नि थाहा छ देथियो नि लियो साउले ते टुक्रो खेत पानी पाइन खबर यो त एउटै भइहाल्यो यो पाइन खबरलाई फेरि एकपटक सिकाउँछ हेर्नुहोस् है पाइन सारे सा पाइन खबर अनि घर फर्की फर्की साधा हुन्छ फर्की अनि आउनु साफ गरी सा आउनु होस् ध सारे ग होस् ध सारे ग यहाँ धसा मात्रै छ रेग थप्नु होला क्या रेग मेरै सारे मेरै हजुर सारे धसा हुन्छ है यसरी हुन्छ यो एफ सार्पबाट भयो अब यसैलाई जीबाट हेरौँ ल सिडिइएफ जी सजिलो हुन्छ सारे ग प यो ध प गरे सा ध प यति स्वर लाग्ने पध साझा घरको माली परदेशमा पद साध हुन्छ घर देशमा गाएको परदेशमा गाएको यो भयो सासारी गपा भनेको धेरै भयो केही खबर अनि पाइन खबर सारे सा ध ध प पाइन खबर अनि घर फर्के पद साध हुन्छ है आउनुहोस् मेरै हजुर यसरी हुने भयो यो जीबाट भयो हरेक ठाउँबाट एकदमै सजिलो हुन्छ तपाईँलाई यो आयो होला सिडिई ईबाट नि गर्न सक्नुहुन्छ साध प यहाँबाट बजाउनु पनि सजिलो हुन्छ घरको मालिक परदेशमा गएको अनि परदेशमा गएको यो धेरै भयो सासरी गप धेरै भयो केही खबर नपाको पाइन खबर घर फर्के आउनुहोस् मेरै हजुर यो भयो तपाईँलाई यहाँबाट कठिन होला के होला सिसारबाट हेर्नुहोस् फेरि यहाँबाट कति बेला सारे गम बदनी सा गरेर रियाज पनि गर्नुहुन्छ यसलाई सागप लिनुहोस् अथवा 1-5-8 लिनुहोस् भयो अनि यो प पध साझा घरको मालिक पद साध परदेशमा हुन्छ साप गरे साध हुन्छ साप गरे साध प हुन्छ गएको यो दुईचोटि रिपिट गर्नु परदेशमा गएको रिपिट गर्नुहोस् अनि साझारे गप धेरै भयो अनि के खबर धाप ग के खबर न न पग हुन्छ न पाको न पध प गरे सा न पाको पाइन खबर
सारे साधा धप पद साध घर भर के आउनु हो पद सारी ग होस मेरे हजूर यसरी हुने भयो। अब सी बाट पनि हेर्नुहोस् घरको मालिक परदेश गएको परदेशमा गएको अनि साझारी गब धेरै भयो धपग के खबर नपागो पाइन खबर घर सर्कि आउनु हो। तपाईँले जहाँबाट सारेगामा रियाज गर्नुहुन्छ सुरहरू चिन्नुहुन्छ त्यहीँ बाटो भए पनि बजाउने गर्नुहोस्। तपाईँलाई सीबाट सारेगामा प्रत्यानी जाने धप सारेगा रेगामा गाउँ जहाँबाट रियाज गर्नुहुन्छ अभ्यास गर्नुहुन्छ सा मानेर त्यहीँबाट पनि लाग्ने यही नै स्वर हो अभ्यास गर्नुहोस् सक्नुहुन्छ त्यहीँबाट। अनि अर्को स्केल लिनुहोस् सिडिईएफ मानौँ एफ लिगे अरे एफबाट एक दुई तिन चार पाँच छ सात आठ एफ लिनुहोस्। अब एफ लिइसकेपछि यहाँबाट यो सा हुन्छ यसलाई सा मानिन्छ यो ग भयो यो प भयो सा ग प यतापट्टि यो ध प। डिस्क्रिप्सनमा हेर्नु होला आधारभूत ज्ञानहरू सङ्गीत सारेगामा कसरी चिन्ने हरेक कडहरूबाट त्यहाँ बताएको छु मैले यो कसरी सा हुन्छ सारेगामा कसरी हुन्छ यहाँ भन्ने त्यहाँ पनि छ। त्यसकारण अब यसरी यो भयो अनि पद सा सा घरको मालिक परदेशमा गए बाटो भयो जहाँबाट पनि सक्नुहुन्छ यसरी बजाउन तपाईँलाई लो हुन्छ अझै माथिबाट सक्नुहुन्छ। त्यस कारण कोसिस चाहिँ गर्नुहोला हरेक ठाउँहरूबाट हरेक कडहरूबाट अभ्यास गर्नुभयो भने तपाईँले बजाउँदा बजाउँदा तपाईँको दिमागमा औँलाहरू आफै जान थाल्छ अनि तपाईँलाई यस्तो बानीको विकास हुन्छ कि बिस्तारै तपाईँले नचाहेर पनि तपाईँको कुनै दिमागभित्र सेट भएको गीत तपाईँले गुनगुनाउन सक्ने भाकाहरू तपाईँले कुनै एउटा ठाउँबाट सर औँलाहरू चलाउन सक्नुहुन्छ। एकैछिन केही समय कोसिस गर्नुभयो भने त्यसरी सर औँलाहरू आफै चल्न थाल्दछन् त्यो बानीको विकास हुन्छ। त्यस कारण अभ्यास चाहिँ गर्नुपर्दछ। हवस् त यसलाई यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।